रूपन्देहीको तिलोत्तमा एकमा कुशन बनाउने तालिम सुरु भएको छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर एकको आयोजनामा गत माघ 20 गते शुक्रबारबाट तालिम सुरु भएको हो। फागुन 5 गते शुक्रबार तालिम समापन हुने वार्ड कार्यालयले जनाएको छ। तालिममा वार्ड नम्बर एकका करिब 20 जना महिला दिदीबहिनीहरूको सहभागिता रहेको छ। कार्यक्रममा बोल्दै वार्ड नम्बर एकका वार्ड अध्यक्ष परशुराम गिरीले घरायसी काममा मात्रै सीमित भएका महिला दिदीबहिनीहरूको जीवनमा केही परिवर्तन होस् भन्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। उहाँले तालिम पश्चात उनीहरूले सिपलाई व्यवहारमा उतार्नेमा ढुक्क रहेको बताउनुभयो। वार्ड नम्बर एकका 19 टोल विकास संस्थाका एक एकजना सहभागी रहेको तालिममा कौशिला पोखरेलले सहजीकरण गर्नुभएको छ। तालिममा सहभागीले डल कुसन लगायतका सामग्री बनाउन सिकाउने प्रशिक्षक पोखरेलले बताउनुभयो। तालिमले आफ्नो जीवनमा केही भए पनि परिवर्तन हुने सहभागी वार्ड नम्बर एककी तिलकुमारी सुवेदीले बताउनुभयो। तालिम पश्चात डल कुसनको पसल नै सञ्चालन गर्ने सहभागी देवी पुनले प्रतिबद्धता जनाउनुभयो। सहभागी बिना राणाले सिपमूलक तालिम लिन पाउँदा खुसी लागेको बताउनुभयो। त्यस्तै दुर्गा कणेलले आगामी दिनमा पनि सिपमूलक तालिम प्रदान गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। कार्यक्रममा वार्ड सदस्यहरू गीता देवी नेउपाने, हीरा देवी बिक, मिलन राणा, विष्णु प्रसाद पाण्डेले बोल्नु भएको थियो।